नमस्कार। मैले आज एउटा एकदमै नयाँ खालको देखिने फरक खालको एउटा परिदृश्य जो विश्वमा देखा परेको छ त्यसको उठान गर्न खोजिरहेको छु। यसकारणले कि हामी चाहिँ कुनै पनि चीजलाई गलत ढंगले प्रयोग गर्यौं, त्यसको जो मर्म हो, त्यसको जुन अर्थ हो, त्यसलाई चाहिँ तपाईको एउटा व्यापारको विषय बनायौं अथवा चाहिँ त्यसलाई राजनीतिक सौदाबाजीको विषय बनायौं भने त्यसले कति ठूलो दुर्घटना निम्त्याउँछ भन्ने कोणबाट यो घटनालाई बुझ्न एकदमै जरुरी छ। किन हामी कहाँ पनि यो समस्याले धेरै गाँजेको छ हामीलाई। त्यो घटना के हो भन्छ भने इन्डियामा 10 दिन अगाडि, सायद मेरो यो भिडियो आउँदाखेरि 15 दिन गुज्रिसकेको हुन्छ। 10 दिन अगाडि भारतीय जनता पार्टीकी प्रवक्ता नुपुर शर्मा भन्ने एकजना महिलाले मोहम्मद पैगम्बर इस्लामका धर्मगुरु पैगम्बर मोहम्मदका विरुद्धमा आपत्तिजनक र अश्लील टिप्पणी गरेको भनेर एउटा संसारका सबै मुस्लिम देशहरूमा एउटा ठूलो हलचल अहिले पैदा भएको छ। अब यो चाहिँ फैलिँदै तपाईको पश्चिम एसिया समग्रमा मध्यपूर्व भनौं, जसले चाहिँ तपाईको उत्तर अमेरिका पनि समेट्छ। अब त्यहाँदेखि लिएर पश्चिम एसिया हुँदै एसिया, अब यो पश्चिम एसिया, दक्षिण एसिया, दक्षिण पूर्व दक्षिण पूर्व इन्डोनेसियासम्म, यहाँ वरिपरिका पाकिस्तान, मालदिप्स अथवा चाहिँ तपाईको मलेसिया हुँदै इन्डोनेसियासम्म इन्डियाको विरुद्धमा एउटा ठूलो चाहिँ तपाईको उथलपुथल एउटा चाहिँ तपाईको आन्दोलन सुरु भएको छ। र अब त्यो आन्दोलन कसरी गयो भन्छ भने त्यो बोल्ने व्यक्तिहरूलाई मुद्दा नचलाउँदासम्म, कानुनी कारबाही नगर्दासम्म हामी इन्डियाको विरुद्धमा अभियान छोड्दैनौं। किनभने अब भनेर उनीहरूले जस्तो चाहिँ तपाईको अब इन्डियन सामान बहिष्कार गर्ने अथवा त्यसको खरिद बिक्री बन्द गर्ने, रोक्ने अभियानदेखि लिएर सबै देशमा, लगभग सबै देशमा इन्डियन राजदूतलाई चाहिँ बोलाएर चेतावनी दिने सम्बन्धका घटनाहरू तीव्र रूपमा अगाडि बढेका छन्। र अब यसको असर देखिसकेपछि बीजेपीले आफैले उकासेर प्रयोग गरेका दुईजना व्यक्ति, एकजना नुपुर शर्मा र अर्को एउटा नबिल जिन्दल भन्ने छन्, उनकै बीजेपीकै नेता हुन्, दुईजनालाई यसरी शिकार बनाइदियो कि आफैले बोल्न लगाएका व्यक्तिलाई कि उनीहरूलाई पार्टीको साधारण संस्था पनि नरहने गरी निष्कासन गरिदियो। मैले यो विरोधाभास खोतल्न खोजेको हुँ। बीजेपीले धर्मको आवरणमा आफ्नो मान्छे प्रयोग गरिरहेको छ, धर्मको आवरणमा आफ्नो मान्छे प्रयोग गरेको छ, मुस्लिमहरूका विरुद्ध एउटा अभियान चलाइरहेको छ। र अर्कोतिर चाहिँ आफैले प्रयोग गरेका, अब त्यो धार्मिक उत्थानको कुरा हो भने, त्यो धार्मिक चाहिँ पुनरुत्थानको तपाईको कुरा हो भने उले चाहिँ तपाईको पैसाको निम्ति अथवा व्यापारको निम्ति आफ्ना दुईजना मान्छे जो शिकार बनायो नि, त्यो के नेतले बनायो भन्ने एउटा डरलाग्दो प्रश्न खडा भएको छ अहिले। जस्तो अब यसका पछाडी जस्तो दुईजना व्यक्तिलाई जो उसले कारबाही गर्यो, यसका पछाडी चाहिँ एउटै कारण देख्छु, त्यो हो मैले देखेको पैसा। किन अहिले समग्र चाहिँ अरब दुनियाँमा हैन, अथवा चाहिँ यो इस्लाम देशहरू भनेर हामी चिन्छौं, इस्लाम विश्वका इस्लाम देशहरूमा इन्डियनहरूको संख्या 85 लाख छ। काम गर्ने इन्डियनहरूको संख्या 85 लाख छ। एउटा चाहिँ तपाईको अब एउटा चाहिँ खाडीको एउटै देशमा, सायद कुवेतमा मात्रै चाहिँ 14.5 लाख इन्डियनहरू छन्। माने इन्डियाको अर्थतन्त्रको साह्रै महत्त्वपूर्ण भाग तपाईको इन्डियन कामदारहरू हुन् अरब जगतमा। एउटा पाटो, अब त्यहाँबाट आउने पैसा एउटा पाटो, र दोस्रो कुरा चाहिँ अरबका देशहरूसँग इन्डियाको व्यापारिक एउटा चाहिँ कारोबार, यहाँबाट जाने सामान अथवा वहाँबाट ल्याउने तेल लगायतका चीजहरू। अब यो दुईटा चीज तपाईको रोकिने बित्तिकै इन्डियाको ढाड भाँचिने भयो हैन। इन्डियाको अर्थतन्त्र एउटा चौपटको दिशातिर जाने भयो। त्यसै कारणले बीजेपीले आफैले अभियानमा सारेका दुईजना व्यक्तिहरूलाई बलिको बोको बनाइदियो। अब यस्तो विकृत तस्बिर, हुन त एक थरी मान्छेहरू छन् जसले चाहिँ तपाईको आरएसएसको, बीजेपीको जो तथाकथित हिन्दुत्व हो, यसलाई धार्मिक पुनरुत्थानको अभियान भनिरहेका छन्, जो 100% झुटमा आधारित चाहिँ तपाईको कुतर्क हो हैन। यदि त्यो हुन्थ्यो भने मैले भने अहिलेको यो चाहिँ दृश्य देखिने थिएन हैन। अहिले व्यापारिक कारोबारको निम्ति धर्मको जो सौदाबाजी देखा परिरहेको छ, यस्तो अनैतिकता देखिने थिएन यदि त्यो साँच्चै धार्मिक पुनरुत्थान हुन्थ्यो भने। तर धर्मको खोलमा अरु के चीज छ, म त्यहाँ जान चाहन्न, अहिले अलिपछि जोड्छु मैले।
जस्तो मैले भने नि, जस्तो आरएसएसले जस्तो यहाँ धेरै नेपालीहरूमा एउटा उनीहरू खेलिरहेका छन् र हामी बढीभन्दा बढी त्यो आरएसएसको बीजेपीको एउटा नियतलाई हामीले साफ पार्न सकेनौँ भने, जस्तो हामीले प्रयोग गर्ने यहाँ मान्छेहरूले प्रयोग गर्ने भाषा र उनले प्रयोग गर्ने भाषा एउटै छ, त्यो हो हिन्दू। तर यसको अन्तर्वस्तुमा समानता कहीँ पनि देखिन्न हैन। केही चिज बाहेक, नेपालका केही क्षेत्र बाहेक, जस्तो तराईका केही क्षेत्र बाहेक बाँकी कहीँ पनि चाहिँ कल्चरको हिसाबले, संस्कार र संस्कृतिको हिसाबले जो हिन्दू चिजले जे चिज समेट्न खोज्छ त्यसमा चाहिँ एकरूपता र समानता कहीँ पनि छैन, एकदमै पृथक छ। अब हामीले यो बुझ्न सकेनौँ भने उनीहरूले धर्मको नाममा चाहिँ नेपालमा एउटा आफ्नो राजनीतिक प्रभुत्व स्थापित गर्न खोजिरहेका छन् र त्यसको निम्ति केही मान्छे परिचालन गरिरहेका छन् हैन। डरलाग्दो ढङ्गले परिचालन गरिरहेका छन्। यहाँ जस्तो त्यो परिचालन कसरी भइरहेछ भन्छ भने हाम्रो आफ्नो सभ्यता छ, जस्तो हाम्रो किराँत सभ्यता छ, हाम्रो गोरखनाथ सभ्यता छ, हाम्रो बौद्ध सभ्यता छ, अथवा चाहिँ हामीसँग बोन सभ्यताका थुप्रै अवशेषहरू चारैतिर चाहिँ प्रभाव परेको छ। त्यो मात्र हैन, त्यस्ता पात्रहरू पनि हामीसँग छन् हैन। योगी नरहरिनाथ छन्, स्वामी प्रपन्नाचार्यहरू छन्, अथवा चाहिँ फाल्गुनन्दहरू छन्, अथवा चाहिँ हामीले चाहिँ त्यस्ता आध्यात्मिक सांस्कृतिक चाहिँ बिम्बहरूको कुरा गर्ने हो भने हामी पाथिभराको चाहिँ तपाईको अब कुरुदेखि लिएर पशुपतिको कुरा, दक्षिणकालीको कुरा, मनकामनाको कुरा, अथवा चाहिँ लुम्बिनीका कुरा, हामी धेरै कुराहरू गर्छौँ। त्यसकारणले गर्दाखेरि जो चिज इन्डियनसँग हाम्रो मिल्दैन हैन, त्यो शब्द चाहिँ हिन्दू चाहिँ एउटा शब्द बाहेक हामीसँग केही पनि मिल्दैन। अब तर उनीहरूले राजनीतिक अभिष्टको निम्ति यहाँ के गराइरहेछन् भन्छ भने हाम्रो सबै चिजलाई निषेध गरेर मार्नको निम्ति, है, मार्ने नियतले मैले भन्न खोजेको हाम्रो आफ्नो चाहिँ तपाईँकोपन, सभ्यताको आफ्नोपन, हाम्रो चाहिँ संस्कृतिको आफ्नोपन र हाम्रो संस्कारको आफ्नोपनलाई मार्न र यससँग जोडिएका पात्रहरूलाई समाप्त पारेर इन्डियनहरूलाई स्थापित गर्नको निम्ति उनले नेपालमा के गरिरहेछन् भन्छ भने केही बिकाउ मान्छेहरूलाई प्रयोग गरेर उनले इन्डियामा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको मुस्लिम विरोधी अभियानमा अङ्ग्रेजहरूले प्रयोग गरेका सावरकर भए, हेडगेवार भए, गोलवारकर भए, यिनीहरूका फोटा राखेर यहाँ चाहिँ पूजा गर्न लगाउने, आरती गर्न लगाउने, धूप हाल्न लगाउने काम गरिरहेका छन् हैन। त्यसका पछाडि के हुन्छ भने उनलाई धार्मिक गुरुको रूपमा उनलाई स्थापित गर्ने र हाम्रा जो धार्मिक सांस्कृतिक गुरुहरू छन् यिनको हत्या गर्ने एउटा अभियान नेपालमा चलिरहेको छ आरएसएसका एजेन्टहरूबाट। अब मैले यो कति खतरनाक छ देशको निम्ति मैले यहाँ जोड्न चाहन्छु दुईटा कोणबाट। एउटा त त्यसले हाम्रो आफ्नोपनलाई कसरी हत्या गर्छ हामीले त्यो कुरा बुझ्नुपर्छ हैन। दोस्रो कुरा हामीले बुझ्ने के हुन्छ भने आरएसएसले स्पष्ट रूपमा, जस्तो सावरकरकै तपाईँको रचनाहरू हेर्नुभयो भने उनले हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेर स्पष्ट रूपमा व्याख्या गरेका छन्, जो अहिले आरएसएसको र बीजेपीको आदर्श नायक हुन्। सावरकर उनलाई राष्ट्रपिता बनाउने सम्मको प्रयास भइरहेको छ। जस्तो गान्धीलाई निषेध गरेर सावरकरलाई राष्ट्रपति बनाउने भन्ने सम्मका बहसहरू इन्डियामा उठिरहेका छन्। त उनले हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेर उनले आफ्नो पुस्तकमा चाहिँ दर्जनौं ठाउँमा उल्लेख गरेका छन्, व्याख्या पनि गरेका छन्। त्यसकारणले इन्डियनहरूको अहिलेको जो सत्ता पक्ष छ त्यो इन्डियनको हिन्दुत्व भनेको राजनीति हो। हामी यसमा एकदमै स्पष्ट हुनुपर्छ, त्यो धर्म होइन हैन, अथवा धर्मको रूपमा जो हामीले संस्कृति बुझ्छौँ नि, संस्कार बुझ्छौँ नि, त्यो होइन। उसको हिन्दुत्व भनेको राजनीतिक विचारधारा हो। त्यो कस्तो राजनीतिक विचारधारा हुन्छ भने त्यो एन्टी मुस्लिम चाहिँ तपाईँको मान्यतासँग जोडिएको राजनीतिक विचारधारा हो हैन। अब त्यही राजनीतिक चाहिँ आइडियोलोजीलाई कभर बनाइकन उनको चाहिँ एउटै कुरो चाहिँ जस्तो इन्डियाका प्राचीन सभ्यता संस्कृतिहरू जस्तो त्यसको कसरी संरक्षण सम्वर्धन गर्ने, अथवा छोटकरीमा मैले भन्न खोजेको आचरणलाई कसरी त्यहाँ ढाल्ने, संस्कारमा त्यसलाई कसरी ढाल्ने, त्यो दिशातिर आरएसएस र बीजेपीको 1% सोचाइ छैन, 1% छैन हैन। जस्तो हाम्रो मुख्य लडाइँ जस्तो संस्कार र संस्कृतिहरू अथवा संस्कार चाहिँ धार्मिक संस्कृतिहरू कुन बेला मासिन्छन् भन्छ भने जब त्यो संस्कारबाट हराउँछन्, तिनी आचरणमा हराउँछन्, व्यवहारमा हराउँछन्, त्यसपछि धार्मिक संस्कृति मासिने कुरा हो हैन। अब संस्कारमा रहेसम्म त्यसलाई कसैले पनि ढाल्न सक्दैन। तर मैले इन्डियनहरूको हकमा मैले यो कुरा देख्दिनँ। म एक दुईटा उदाहरण दिन चाहन्छु। जस्तो एक दुईटा उदाहरण, जस्तो उनले जो पोलिटिकल आइडियोलोजी भने हिन्दुत्वलाई,
अब त्यसको चाहिँ तपाईँको छाप कहाँ देखिन्छ भन्छ भने एउटा उदाहरण जस्तो अहिले इन्डियामा त्यो चाहिँ नाटक गर्न भोट बटुल्नको निम्ति र एउटा राजनीतिक अभियान, मैले भन्छु विशुद्ध राजनीतिक अभियान है, त्यसलाई चाहिँ अहिले मोदीले चाहिँ तपाईँको शरीरभरि खरानी घसेर जो चाहिँ जात्रा देखाउँछन् त्यसभित्र कुनै धर्म मैले देख्दिनँ हैन। त्यो बिल्कुल पाखण्ड हो, राजनीतिक पाखण्डभन्दा बढी केही पनि होइन। किन त्यहाँ आचरण छैन, त्यहाँ संस्कार छैन। जस्तो म एक दुईवटा उदाहरण दिन चाहन्छु। अहिले पनि तपाईँको गुगलमा गएर हेर्नुहोस्, लेख रचनाहरू थुप्रै पाइन्छन्, युट्युबहरू पनि दर्जनौँ अहिले पाइन्छन्, जसले पनि सुन्न सक्छ, हेर्न सक्छ। इन्डिया मोदी सत्तामा आइसकेपछि इन्डिया गाई काटेर मासु निर्यात गर्ने पहिलो देश बनेको छ इन्डिया अहिले हैन। केही समय अगाडि विश्वको तेस्रो देश थियो, अहिले पहिलो देश बनेको छ। र यो सालभन्दा अगाडिको इन्डियाको बजेट हेर्नुहोस्, यो मैले हेरेको छैन अहिले, सायद यसमा पनि होला। गौ रक्षाको नाममा इन्डियाले बजेटमा जति पैसा छुट्याएको थियो त्योभन्दा 6 गुणा बढी बजेट चाहिँ गाईको मासु निर्यात गर्ने चाहिँ व्यवसायको निम्ति छुट्याएको छ गत सालको बजेटमा। र तपाईहरुलाई अनौठो लाग्ला, अहिले पनि तपाईको मैले भने नि गुगलमा गएर हेर्नुहोस् अथवा युट्युबमा हेर्नुहोस्, इन्डियामा 10 वटा सर्वश्रेष्ठ गाईको मासु निर्यात गर्ने जो इन्डियामा कम्पनी छन् ती सबै हिन्दूहरूका कम्पनी छन्। अल कबीर भन्ने 1 नम्बरमा रहेको अल कबीरदेखि लिएर 10औं नम्बरसम्मका जति पनि गाईको मासु निर्यात गर्ने कम्पनी छन् सबै चाहिँ हिन्दूसँग चाहिँ सम्बन्धित छन्। त्यो पनि आरएसएसको चाहिँ हिन्दुत्वसँग जोडिएका मान्छेहरूका कम्पनी छन् जसले चाहिँ संसारभरि मासुको गाईको मासुको निर्यात गर्छ। मैले भने यो एउटा चरम पाखण्ड हो हैन। गौरक्षाको नाममा चाहिँ राजनीति गर्ने, अनि कुनै मुस्लिम चाहिँ समुदायमा गएर चाहिँ गाई काटेको बहाना बनाएर चाहिँ आगो लगाउने, अनि चाहिँ तपाईको गाईको मासुको व्यापारलाई यत्रो प्रोत्साहन दिने। किन उसको बजेटको कुरो त सबै आम मान्छेले पढ्दैन। उले के देख्छ, सामान्य मान्छेले भन्छ भने गाई काटेको ठाउँमा गएर तोडफोड गर्ने कुरा आँखाले देख्छ हैन, मिडियामा आउँछ आँखाले देख्छ। त्यसकारणले त्यो भित्र बजेट नपढ्ने मान्छे, बीजेपीको आरएसएसको रणनीति नबुझ्ने मान्छेले उसलाई चाहिँ धार्मिक भन्छ हैन। उसले त्यसरी ब्ल्याकमेल गरिरहेको छ। किन अब 24 मा चुनाव आउँदैछ, अर्को चुनाव आउँदैछ, चुनावको निम्ति के भन्छ भने अब उनीहरूलाई भोट बटुल्नु छ। त्यसकारणले गर्दाखेरि उनले हिन्दुत्वको कभरमा, मैले भने हामीले प्रयोग गरेको हिन्दू र उनले प्रयोग गरेको हिन्दुत्वमा आकाश पातालको अन्तर छ। हामीले यो कुरा पनि राम्रोसँग बुझ्नुपर्छ। त्यसलाई अपनाउने विधि र पद्धति पनि फरक छ, पूजा पद्धति पनि फरक छ। हामीले यो कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ ताकि हामी चाहिँ उनीहरूको शिकार नबनौँ भोलि। किन भन्छ भने प्रत्येक चाहिँ तपाईको एउटा कुनै देशको नागरिकले बुझ्नुपर्ने चीज के हो भन्छ भने तपाई प्रजातन्त्रको नाममा बाहिरको शक्तिका मूल्यहरू बोक्नुहुन्छ, मानव अधिकारको नाममा बाहिरकै शक्तिहरूका मूल्य बोक्नुहुन्छ, उनको आवश्यकतामा बनेका, अर्थतन्त्रको नाममा तिनकै मूल्य बोक्नुहुन्छ, धर्मको नाममा तिनकै मूल्य बोक्नुहुन्छ भने कुरो एउटै हो। तपाई चाहिँ राष्ट्रवादी होइन, तपाई स्वदेशी होइन, तपाई कसैको भरिया बनेर काम गरिरहेको हुनुहुन्छ। त्यो धर्मको आवरणमा बोके पनि, विदेशी बोके पनि कुरा त्यही हो। अब राज्य प्रणालीको नाममा बोके पनि त्यही हो, विकासको नाममा बोके पनि त्यही हो, मानव अधिकारको नाममा बोके पनि त्यही हो। माने बाहिरको चीज बोक्ने भनेको त्यो विदेशी बोक्ने नै हो। त हामीले कहाँ हेर्नु पर्यो भन्छ भने पहिलो कुरो त धर्म भनेको राजनीतिक चाहिँ नाराबाजी होइन, राजनीतिक अभिष्ट हो, राजनीतिक ध्रुवीकरणको मुद्दा होइन। धर्म भनेको मान्छेको आचरण हो, सत्मार्ग हो र मान्छेको चाहिँ कर्तव्य हो हैन। एउटा मान्छे मान्छेको रूपमा जन्मिसकेपछि उसले गर्नुपर्ने कर्तव्य हो धर्म भनेको। अब यो विशेष गरेर मलाई लाग्छ मेरो आफ्नो चाहिँ तपाईको बुझाइमा यसको 3 वटा मात्रै वर्ग हुन्छ, क्याटेगोरी हुन्छ धर्म। एउटा धर्म हुन्छ स्वधर्म हैन। मैले स्वधर्म भनेको के हुन्छ भने जस्तो मान्छे जुन रूपमा जन्मेको छ हैन, प्रकृतिले मान्छेलाई जसरी चाहिँ जन्म दिएको छ त्यो उसको स्वभाव अनुसार उसले गर्नुपर्ने केही निश्चित कर्तव्यहरू छन् हैन, त्यो उसको स्वधर्म हो। जस्तो मानवता भयो हैन, प्राणित्व भयो, अथवा वसुधैव कुटुम्बकम, हामी धेरै कुराहरू भन्छौँ हैन। एउटा चाहिँ तपाईको कसरी चाहिँ तपाईको मिलेर बस्ने अथवा चाहिँ कसरी शान्तिप्रिय भएर बस्ने, कसरी सबैको भलाइ होस् भनी चाहने, अब यी सबै कुराहरू चाहिँ तपाईको मान्छेको आफ्नो चाहिँ जातीय स्वजातीय धर्मसँग जोडिएको हुन्छ। यो चाहिँ तपाईको स्वधर्मको पाटो भयो। दोस्रो भनेको हरेक मान्छेको आफ्नो कुलधर्म हुन्छ। कुलधर्म भनेको जस्तो मान्छे कुनै संस्कृतिसँग जोडिएर आएको हुन्छ,
हुन्छ उसका पुर्खासँग जोडिएको आएको हुन्छ। त्यससँग उसको खानपान हुन्छ, त्यससँग उसको वेशभूषा हुन्छ, त्यससँग उसको बोली हुन्छ, संस्कार हुन्छ, आचरण हुन्छ, व्यवहार हुन्छ, शैली हुन्छ, मनोविज्ञान हुन्छ हैन। यो एउटा चाहिँ परम्परासँग जोडिएर आएको हुन्छ, एउटा खलकसँग उसको पुर्खासँग जोडिएर आएको छ। त्यसप्रति कर्तव्यनिष्ठ हुनु, अब त्यसको पालना गर्नु उसको कुलधर्म हो। र तेस्रो जो संस्कृतिसँग जोडिएको छ, संस्कार र संस्कृतिसँग जोडिएको हुन्छ, र तेस्रो धर्म भनेको तपाईको राष्ट्रिय धर्म हो। किन भन्छ भने यो अहिलेको समयमा आउँदा संसारको सबै मानिस कुनै एउटा देशसँग जोडिएको छ, कुनै राष्ट्रको अङ्ग बनेको छ। त्यसकारणले त्यो राष्ट्रको अङ्ग बनेको कारणले उसले त्यो देशको नागरिकता पाएको हुन्छ। त्यसकारणले कुनै राष्ट्रको नागरिक भएको नाताले त्यो राष्ट्रप्रति निर्वाह गर्नुपर्ने मान्छेका आफ्ना कर्तव्यहरू हुन्छन्। मैले त्यसलाई राष्ट्रिय धर्म भन्छु। बस मैले भने एउटा चाहिँ स्वधर्म हैन, एउटा मानवताको नाताले, दोस्रो चाहिँ कुलधर्म आफ्नो संस्कृति र संस्कारको नाताले, र तेस्रो चाहिँ राष्ट्रिय धर्म एउटा देशको नागरिकहरूको नाताले। बस यो तीनटा आफ्नोपनमाथि जो मान्छे उभिन सक्छ, धर्मनिर्वाह त्यसबाट मात्रै हुन सक्छ, अरू कुनैबाट पनि हुन सक्दैन हैन। त्यसकारणले धर्मको खोलमा, राजनीतिको खोलमा, अर्थतन्त्रको खोलमा यो बाहिरको तत्त्वहरू ल्याएर बोक्ने र हाम्रो आफ्नोपनलाई गिजोल्ने, कुरूप बनाउने जति पनि तत्त्वहरू छन्, यी सबै राजनीतिक औजारहरू हुन्, राजनीतिक हतियारहरू हुन्। यसप्रति हामी एकदमै सजग बन्न एकदमै जरुरी छ। जस्तो अहिले त्यो भएन भने हामी के हुन्छ भने अहिले आरएसएस र बीजेपीको जुन दुर्दशा हैन, अथवा उनको जो लङ्गौटी चाहिँ तपाईको झरेको अवस्थामा जो नग्नता देखिरहेका छौँ, हामीले त्यही देख्नुपर्छ हैन। किन भन्छ भने मैले देख्छु, मैले नेपालमा तथाकथित धार्मिक सांस्कृतिक कोणबाट कुरा गर्दाखेरि दुईवटा खतराहरू जब्बर रूपमा नेपालमा अगाडि बढिरहेका छन्। एउटा आरएसएसको खोलको हिन्दुत्व हैन, यो नेपाललाई भाण्डको निम्ति, नेपाली समाजलाई, नेपालका संस्कृति र सभ्यतालाई भाण्डको निम्ति यसले एउटा डरलाग्दो चाहिँ तपाईको असर गर्न सक्छ, नम्बर 1। दोस्रो खतरा हो मिसनरी चाहिँ तपाईको अभियान हैन। तपाईको के अरे धर्म परिवर्तनको नाममा यो पश्चिमाहरूले चाहिँ नेपालको संस्कृति र संस्कार परम्परालाई मास्टको निम्ति जुन लगानी गरिरहेका छन्, एनजिओ आइएनजिओ चलाइरहेका छन्, यो हाम्रो निम्ति ज्यादै डरलाग्दो खतरा बन्न गइरहेको छ। यो दुईटा चिजको प्रतिकार गर्न एकदमै जरुरी छ। किन भन्छ भने यो भएन भने हामीले आफ्नो मौलिकपन जोगाउन सक्दैनौँ हैन। जस्तो बाहिरको खोल हुन्छ नि, कोही त्यो क्रिस्चियन नामबाट चाहिँ तपाईको पश्चिमासँग हमदर्दी देखाउने, निकटता देखाउने, हिन्दुत्वको नामबाट इन्डियनसँग हमदर्दी देखाउने हैन। त्यो भयो भने कहाँ पुग्छौँ त हामी? हुन्छ भने हाम्रो देश विरुद्ध उनले जे गरे त्यो पाटो ओझेलमा पर्छ हैन। जस्तो पश्चिमाहरूले के गरिरहेका छन् नेपालमा, नेपाललाई जातीय रूपमा लडाउने, धार्मिक रूपमा लडाउने, भाषिक रूपमा लडाउने, नेपालको विखण्डन गर्ने उनले कुनै पनि काम गर्न बाँकी राखेका छैनन् हैन। इन्डियनहरूको हामी हेरौँ, उनको हिन्दुत्व त्यो चाहिँ धार्मिक आचरणबाट आएको हुन्थ्यो भने मलाई लाग्छ अब हिन्दू भन्नेहरूको यत्रो बाहुल्यता भएको देशलाई उनले 4 पटक नाकाबन्दी लगाएर मार्ने कोसिस गर्ने थिएनन्। त्यति मात्रै होइन, उनले 65,000 हेक्टर जमिन लुटेका छन्। हाम्रो 65,000 हेक्टर जमिन लुटेका छन्। त्यति मात्रै होइन हैन, उनले कति अत्याचार गर्छन् नेपालमा, कति हत्याकाण्ड गरे हैन, कति मान्छे मारे, देशभक्तहरूलाई कसरी सके हैन। यो सबै हामीले आफ्नै आँखाले देखिरहेका छौँ। यो चिजलाई बिर्सेर त्यो खोलको आधारमा विदेशी बस्ने काम जसले गर्छ त्यो अपराधी तत्त्व हो, त्यो देशविरोधी तत्त्व हो हैन। अब यो प्रवृत्तिले हामी त्यही शिकार हुनुपर्छ। भोलि हामी कहाँ पुग्छौँ हुन्छ भने हामीले चाहिँ आफ्नो संस्कृतिलाई, धर्मलाई हामीले चाहिँ व्यक्तिको आचरणको रूपमा बुझ्न सकेनौँ, कर्तव्यको रूपमा बुझ्न सकेनौँ, नम्बर 1। र दोस्रो संस्कृति, हाम्रा आफ्ना संस्कृति छन्। हामीसँग किराँत संस्कृति छ, हामीसँग वैदिक संस्कृति छ, हामीसँग बौद्ध संस्कृति छ, हामीसँग बोन संस्कृति छ, अथवा यी सबैसँग जोडिएका विभिन्न क्षेत्रमा आफ्ना चाहिँ यसका विभिन्न रूपहरू छन्। जस्तो अब बौद्धहरूभित्र पनि विविधता छ, किराँतभित्र विविधता छ, वैदिकहरूभित्र विविधता छ हैन, हिन्दूहरू भन्नेहरूभित्र पनि विविधता छ। माने यो सबै विविधतालाई कसरी जोगाउने, हामीले आफ्नोपनलाई कसरी जोगाउने र यो हाम्रो देशको सभ्यताको साझा सम्पत्ति हुन् भन्ने कुरालाई कसरी ध्यानमा पुर्याएर चाहिँ हामी जाने भन्ने कुरा हाम्रो छुट्यो, हाम्रो बिर्स्यो र हामी के गर्न लाग्यौँ? हिन्दुत्वको नाममा हेडगेवार साबरकर ल्याएर पूजा गर्ने, अनि चाहिँ तपाईको के गर्ने त भन्छ भने क्रिस्चियनिटीको नाममा चाहिँ तपाईको
पोपको फोटो राखेर पूजा गर्ने अथवा चाहिँ एङ्ग्लिकन चर्चको कुनै चाहिँ फादरको चाहिँ फोटो ल्याएर पूजा गर्ने अनि चाहिँ तपाईँको बुद्धिज्मको नाममा चाहिँ दलाई लामा ल्याएर पुज्न थाल्यौँ भने हामीले देशप्रति होइन कि देश विरोधी शक्तिहरूको एउटा दलालले भरियाले गर्नुपर्ने जो काम हो हामी त्यही काम गर्छौँ। हामी बीजेपीको यो दुर्दशाबाट हामी एकदमै सचेत हुन जरुरी छ। मैले यसलाई चाहिँ एउटै निचोडको रूपमा लिन खोजेको हुँ। पहिलो कुरो त एउटा धर्म धार्मिक संस्कृति र संस्कार के हुन् भन्ने कुरामा हाम्रो स्पष्टता हुनु पर्यो र त्यो हाम्रो आफ्नोपन त्यसमा कहाँनिर छ के हो हाम्रो आफ्नो त्यसमा पनि हामी स्पष्ट हुनु पर्यो र दोस्रो के हुन्छ भने यस्ता चिजलाई जस्तो मानिसको रूपान्तरण आचरण उसको आध्यात्मिकपनसँग जोडेका चिजहरूलाई राजनीतिक सौदाबाजीको विषय बनाउने यो अपराधबाट अलग हुनुपर्छ। अब नत्र भने जो दुर्दशा बीजेपीको आज छ नि हैन, पैसाको निम्ति मैले भने अब यत्रो गाईको मासु चाहिँ व्यापार गरिरहेछ हैन, पहिलो देश छ गाईको मासुको निर्यात गर्ने पहिलो देश छ। अब त्यसपछि चाहिँ तपाईको त्यही हतियार अर्कालाई राजनीतिक चाहिँ तपाईको प्रोपगन्डा गर्नुपर्ने भने त्यो हतियार अर्कामाथि प्रयोग गर्छ। अनि चाहिँ तपाईको के अरे चाहिँ जस्तो पोहोर मात्रै आयो के अरे चाहिँ उसमा के अरे एउटा इन्डियन प्रान्त छ नि लक्षद्वीपमा चाहिँ 95% मुस्लिमहरूको बसोबास छ। त्यहाँ चाहिँ गाईको मासु निषेध गर्थे यिनीहरूले पोहोर, यद्यपि त्यो लागू गर्न सकेनन्। गाईको मासु जसले गाईको मासु खाइरहेछ त्यसलाई निषेध गर्ने किन मुस्लिमहरूको घाँटी समात्नु पर्यो हैन। तर सरकारको राज्यको तर्फबाट अब गाईको मासुको निर्यातको निम्ति चाहिँ अरबौं चाहिँ तपाईको लगानी गर्ने पैसा र त्यो पनि सबै हिन्दूहरूको तर्फबाट किन त्यहाँ पैसा छ हैन। अब यो चाहिँ घिनलाग्दो विरोधाभास जो अन्तर्विरोधी चाहिँ तस्बिर देखिन्छ नि यो कहाँबाट आउँछ भन्छ भने जब धर्मलाई एउटा व्यापारको रूपमा प्रयोग गरिन्छ, धर्म भनेको एउटा खोल मात्रै हुन्छ, मान्छेलाई ठग्ने एउटा चाहिँ व्यापार मात्रै हुन्छ, त्यसपछि यस्ता विसङ्गतिहरू देखिन थाल्छन्। हामी यिनीबाट जोगिन एकदमै जरुरी छ। अब मलाई के लाग्छ भन्छ भने मलाई जस्तो अहिले चाहिँ नुपुर शर्मा भन्ने एउटा महिला मलाई लाग्छ उनलाई मैले दोषी देख्दैन। उनलाई त जे सिकायो उनले त्यही भनेन् हैन, किन त्यो मोहम्मदको निन्दा गराउनु छ हैन। बीजेपीले त्यही अभियान चलाछ, त्यो पनि भोटको निम्ति विशुद्ध भोटको निम्ति सत्तामा जानको निम्ति। दुई पटक त्यही हिन्दुत्वको चाहिँ तपाईको बखेडामा चाहिँ उ दुई पटक सत्तामा पुगेको छ। किन हिन्दू हौं भन्नेहरूको जनसङ्ख्याको बहुमत छ इन्डियामा, निकै ठुलो बहुमत छ, त्यसलाई उसले ब्ल्याकमेल मात्रै गरेको हो। तर अब यो सौदाबाजी यो बनियागिरी चाहिँ तपाईको अब चाहिँ लडाईँको चाहिँ तपाईको रूप लिइसकेपछि त्यहाँ आरएसएस र बीजेपी टिक्ने कुनै सम्भावना मैले देख्दिनँ। किन हुन्छ भने त्यो राजनीतिक आवरण हो हैन, त्यो राजनीतिक आवरण मात्रै हो, त्यो वास्तविक धर्म होइन। त्यसकारणले त्यो टिक्दैन। त्यसैकै परिणाम हो आज चाहिँ अब अरब जगतदेखि लिएर संसारको मुस्लिम जगत चेतावनी दिने बित्तिकै आफ्ना पार्टीका प्रवक्ता सहित दुईजना व्यक्तिलाई पार्टीबाटै निकाल्नुपर्ने बडो हास्यास्पद र एउटा कुरूप चेहरामा आरएसएस र बीजेपी देखा परेका छन्। मलाई लाग्छ यो अभियान रोकिएन, यो बढ्दै गयो भने बीजेपीको सत्ताले औपचारिक रूपमै माफी माग्नु पर्ने अवस्था आउँछ र माफी माग्नेछ, यसमा मलाई विश्वास छ। किन भन्छ भने उनीहरूले बीजेपीको तर्फबाट जो राज्यको तर्फबाट जो वक्तव्य आयो नि त्यहाँ चाहिँ त्यो बिचारा निर्दोष मान्छेहरू जो सिकाइएका थिए, जो कारबाहीमा परे, उनलाई चाहिँ फ्रेन्च एलिमेन्ट भनेको छ हैन, अराजक गैर जिम्मेवार तत्त्व भनेको छ। त्यति गम्भीर आरोप लगाएर चाहिँ दुईजना पात्रलाई उनीहरूले शिकार बनाइदिए। यो त कस्तो देखियो भन्छ भने अमेरिकनहरूले चाहिँ जेलेन्स्कीलाई जो शिकार बनाए नि अहिले बीजेपीले नुपुर शर्मालाई त्यस्तै शिकार बनाइदियो। किन यो सबै राजनीतिक हतियार हो। माने यस्ता चिजहरूमा अलिकति गहिरो हाम्रो बहस हुन किन जरुरी देखा पर्यो भन्छ भने भोलि विभिन्न तत्त्वहरू अब यस्तै आवरणमा खेल्छन्। जस्तो धर्मको आवरणमा अब पश्चिमाहरू पनि खेल्ने तयारीमा लागिरहेछन्, भित्रभित्र लागिरहेछन् हैन। अब आरएसएस पनि लागिरहेको छ, पहिलेदेखि लागिरहेको छ हिन्दुत्वको खोलमा। भोलि चाहिँ बुद्धिज्मको खोलमा चाहिँ दलाई लामालाई चाहिँ प्रयोग गर्छन्, अगाडि बढाउँछन्। मैले भने अब यसबाट जोगिनको निम्ति यो सबै चिजको अन्तर्वस्तुलाई र अन्तर्विश्वभित्र भएको आफ्नोपनलाई कसरी बुझ्ने यो कुरा हामी चाहिँ बुझ्दैनौँ, स्पष्ट भएनौँ भने हामी उनको शिकार बन्छौँ। त्यसकारणले अहिले नुपुर शर्मा प्रकरणलाई नेपालीहरूले हैन अब हामी अब त्यो खोलमा चाहिँ हामी एउटा राजनीतिक शिकार नबनौँ, भोलि कसैको राजनीतिक शिकार नबनौँ। यसमा होशियार हुनुको निम्ति हामीले यो मुद्दालाई अलिकति गहिरेर अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।